पन्बु डाँडा, पन्बु डाँडा, पन्बु डाँडा, आमा दामी हो सपन्बु डाँडा। अबे मलाई चाहिँ सबै एरिया आवाले उडाउँछ कि क्या हो मलाई चाहिँ। यहाँ चिया त पाउँदो रहेछ कि, तर अलिकति बुढो भैँसीको हो कि क्या, कस्तो कस्तो गनाएर आयो। ओहो सोल्टिनी पो रहेछ त गाटो, सोल्टिनी के छ खबर? आमा लै केटा केटी हो, यतिखेर हो भाइ केटी बनाउने केटा भयो, म त नेपाली भाइ त जान्दिन। आमा मजा भयो भने कुदेर आउनु चाहिँ मजा आइदिँदो रहेछ, कसम भनेको। ह्याप्पी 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 साथी, हाम्रो स्टार चाहिँ यहाँनिर छ, स्टार चाहिँ यहाँ बसेर रहेछ। कसम भनिदिएको मैले कि चेन्ज थिएन र होइन, अशोकलाई 10 रुपियाँ मागिकन दिएको छु, पैसै नभएर गरिब भएछु कि क्या। र गाइस अब सिलगढीमा भेटौँ ल। सर्भिस हुन्छ यहाँ हुनु सक्दैन अबुइ, यहाँ त अबुइमा कसम भनेको, कालो कालो मान्छेहरू मात्रै कस्तो रहेछ होइन, डरसरी बनाइदिँदो रहेछ हो। जाडो छ होला भनेर चाहिँ मजाले लुगा लगाएर आइदियो, यहाँ त अब अब गरम रहेछ होइन, अति बेसी डरलाग्दो गरम भइसक्यो कि आमामामा। यत्रो डरलाग्दो घुमेको घुमै घुमेको घुमै होइन, बग्ला जस्तो देखिदिन्छ होला होइन, देखे देख्छ बालै भर र होइन, जाडो जाडो खालको पनि फिल भइरहेको छ, हप हप पनि फिल भइरहेको छ होइन। म यहाँदेखि चाहिँ परसम्म हिँडेरै जाने मेरो प्लानिङले गर्दाखेरि चाहिँ म कसम भनिदिएको यो अरू कुरा त ठिकै हो कि, तर यो गरममा हिँड्नु जस्तो साह्रो चाहिँ अरू केही होइन रहेछ होइन। मजाले साह्रो गरम हुँदो रहेछ कि, नवरत्न तेल चाहिँ टाउको तालुमा लगाएर चाहिँ घुम्नुपर्छ जस्तो लाग्दैछ, चिसो भएर होइन, थाहा भएर पनि हो। त्यसै कारण कसैलाई केही पनि नसोध्नुहोस्, माधो हुन्छ यहाँनिरको। सोल्टिनीले त मलाई त एकदम श्राप देला जस्तो गरे कि, म अब यत्रो दिएछु सिक्रेट दिनु सिक्रेट चेन्ज होइन नि त हौ। अब अशोक 10 रुपियाँ देऊ देऊ, अशोक पनि हिँड्न हाट्यो नि, खोइ निर्मल पनि हिँड्यो, अब सिक्रेट कहाँबाट ल्याउनु कहाँनिर मार्छ हेर न, 500 रुपियाँ दिएको झन्डै खेरि। ओ अशोक 10 रुपियाँ देऊ त, दस रुपियाँ होइन चिया आमामा, चेन्ज नभएर चाहिँ कसम भनिदिएको मैले कि चेन्ज थिएन र होइन, अशोकलाई 10 रुपियाँ मागिकन दिएको छु, पैसै नभएर गरिब भएछु कि क्या। अब सिलगढीमा गएर चाहिँ मागिदिन्छु ल म, अलिक थोत्रे थोत्रे खालके सिल्भर सिल्भर खालके थाल कसैको छैन, सिल्भर थाल किन भन, सिलगढीमा माग्ने बेला भयो पैसा नभएर। है भाइ सुरज भाइ, म किन चाहिँ यहाँ हेर्नुहोस्, सुरज भाइ हो ऊ चाहिँ हो, बिग फ्यान हो नि त आएको होइन, तर कपाल चाहिँ अलिकति नसाउँदो रहेछ, पहिलाको दामी थियो, ह्याप्पी दामी थियो पहिलाको। लु जाउँ र गाइस अब सिलगढीमा भेटौँ ल। हामी चाहिँ यसरी सिलगढी त निक्ल्यौँ, तर आमामा सिलगढी झरेको मात्रै थियो कि, म त आमा यति बेसी गाडी आउँदो रहेछ, आमामा ड्याम्मै गाडीहरू हेर न आमा, म त जाडो छ होला भनेर चाहिँ मजाले लुगा लगाएर आइदिएको, यहाँ त अब अब गरम रहेछ होइन। मैले चाहिँ सोचेको थिएँ हामीलाई चाहिँ अब दामी हुन्छ भनेर, यहाँ त अन्त आमा यहाँ हेर्नु न गाडीहरू मात्रै अतालिने रहेछ, उस्तै मान्छे चाहिँ हेरेको हेरै हुने रहेछ हो, त्यसको लागि चाहिँ एकदमै साह्रै छ हो। हेर्दै गर्नुहोस्, म चाहिँ अब गएको गएकै हो, कहाँ कहाँ पुग्ने हो, गएको गएकै हो भाइ, डराउने चाहिँ कामै छैन होइन, ट्याक्सी पारामा गइदिइरहेछु। हेर्दै बस्नुहोस्, म परसम्म नै जान्छु, खासै मेरो एक्चुअली चाहिँ मेरो यही फोन बनाउनुको लागि भनेर म जाँदै गरेको होइन जानु चाहिँ, तर म देखाउँदैछु तपाईँहरूलाई। हेर्नुहोस् यति बेसी होला चाहिँ मेरो सायद भोइस कभर हुनु सक्दैन होला, तर पनि हेर्दै गर्नुहोस्, म तपाईँलाई सबै कुरा देखाउँदैछु। म त पहाडी मान्छे परे होइन, म त सिलगढी कहिले पनि आएको थिइनँ, अन्त आज आउँदा आउँदैखेरि चाहिँ यति बेसी गाडीहरू देखेर चाहिँ अतालिएर चाहिँ म चाहिँ भागिदिनु जस्तो लागेको होइन, तर पनि म चाहिँ भाग्ने चाहिँ छुइनँ होइन। तपाईँहरू हेर्दै गर्नुहोस् बस्दै गर्नुहोस्, यसरी ट्युन है, म तपाईँहरू सबै कुरा देखाउँछु। आज म यहाँदेखि चाहिँ परसम्म म हिँडेरै जाने मेरो प्लानिङले गर्दाखेरि चाहिँ म निस्किरहेको छु थ्रु ब्लगिङ है, आजहरूलाई एक्स्ट्रा ब्लग टाइपको हुन्छ, तपाईँहरूको लागि चाहिँ एउटा एक्स्ट्रा ब्लग हुनेछ, तपाईँहरू हेर्दै गर्नुहोस् यो डल्लै एरिया यहाँको थ्रुबाट तपाईँ ब्याक सिभोक 2 माइल चेक पोस्ट भन्नेमा आउँछ। म चाहिँ एक्चुअली चाहिँ 2 माइल चेक पोस्टमै झरेर चाहिँ ब्लग्सको लागि हिँड्दै हिँड्दै बनाउनु पर्यो भनेर आइरहेको छु, हेर्दै न कहाँ पुग्दो रहेछु होइन, कहिले थाहा त छैन कता हो कता बाटो त होइन, तर पनि म हिँडेको छु कि हिँडेको छु, म हिँडि नै बस्नेछु हो। तपाईँहरू हेर्नुहोस् न, बग्ला जस्तो देखिदिन्छ होला होइन, देखे देख्छ बालै भरर होइन, जसको चाहिँ एउटा बाल छैन साला त्यही बुढो चाहिँ बालै फरर भन्दै हिँडिरहेको मैले चाहिँ हेर्दै हो। र गाइस हेर्नुहोस्, म त इन्टरनेसनल मार्केट गएको कि, मलाई त्यस्तो वे थाहा भएन बाटो, र म यहाँ एकजना भैया हुनुहुन्छ, उहाँकोमा पाइनएप्पलहरू सबै यहाँनिर जुसहरू पाउने रहेछ हो भैया,
सुन न यो इन्टरनेसनल मार्केट कहाँनिर छ? आपको पता नहीं इंटरनेशनल मार्केट वो उसके नज़दीक बोल रहा है ना, वो क्या बोलते हैं कॉस्मोस के नज़दीक, कॉस्मोस इधर है ना, आप नहीं हो, नहीं हो आप हेर्नुहोस् यहाँनिर चाहिँ भैयाहरूलाई चाहिँ तपाईँहरूले वे सोध्नु भयो भने चाहिँ उनीहरूलाई थाहा छैन नै भन्छ, थाहा भएर पनि हो, त्यसै कारण कसैलाई केही पनि नसोध्नुहोस्, माँदो हुन्छ यहाँनिरको हो, सब आँदो हुन्छ। मलाई चाहिँ देखाउँदै थियो भन्दै थियो होइन कस्मोस कहाँनिर हो भनेर मैले सोधेँ इन्टरनेसनल मार्केट, उनीहरूले चाहिँ भन्दैछ मलाई पता छैन, मलाई थाहा छैन भन्छ होइन, अब मलाई थाहा छैन भनेर कहाँ हुन्छ होइन, अब हामीलाई भनेको हो मैले त्यहाँनिर हो भनेर, जाँदैछु म हेर्दैछु, हेर्दै गर्नुहोस्। अब सिलगढी आएर पनि यस्तो गरममा पनि होइन लुगा लगाएर खोलेर यो ग्लास लगाउनु त पऱ्यो नि त होइन, सिलगढी आएर पनि यो ग्लास लाएन भने के फाइदा छ होइन, ग्लास लाएर घुम्ने हो, ग्लास लाएर यो ब्यागलाई यसरी नै हाल्नुपर्छ, मेरो स्टाइलै हो यो ब्याग चाहिँ यस्तो खालके हाल्ने चाहिँ, म यतिकैमा हिँड्दै जान्छु घुम्दै जान्छु, हेर्दै गर्नुहोस् म कहाँसम्म पुग्दो रहेछु है, तपाईँहरू हेरिबस्नुहोस् ल। यहाँनिर बस रहेछ सिलगढी बिहा कालिम्पोङ सिलगढी हेर्नुहोस् रस रहेछ, चोरहरूको पनि फेरि रफ्तार फेरि कडा उयसमा हुन्छ होइन, तर म चाहिँ अब पर गएर एकै उयो गर्नै पर्ने छ होइन, म भर्खरै अहिले आइपुगेँ यो पेट्रोल पम्प, गाइस यति बेसी डरलाग्दो गरम भइसक्यो कि आमामामामा, यत्रो डरलाग्दो घुमेको घुमै घुमेको घुमै होइन, यति साह्रो डरलाग्दो गरम लागिसक्यो नि आफैले आफैलाई, कस्तो भनिदिएको अब गरमको चाहिँ फेरि नाम निशान छैन क्या यहाँ चाहिँ, अब पहिला आउँदाखेरि चाहिँ मैले यहाँ हेर्नुहोस् है सर्टहरू लिएर आएको थिएँ कि, अहिले आउँदाखेरि चाहिँ यति बेसी गरम भयो आमामामामा, इन्टरनेसनल मार्केट खोज्नुको लागि पनि यति साह्रो, इभन यहाँनिर चाहिँ चेन्ज भन्ने कुरा पनि पाउन बहुतै मुस्किल रहेछ क्या, चेन्ज पनि हत्ता छाउनु हुँदैन तपाईँहरूले, पहिले नै तपाईँले प्लिज तपाईँको चेन्जहरू तपाईँले लिएर आउनुहोस्, नभए यहाँनिर चेन्ज बहुतै मुस्किल पर्छ पाउनु तपाईँहरूलाई, मैले इभन 500 रुपियाँको चेन्ज खोज्दै हिँड्ने सिन भइरहेको छ सिलगढी आएर पनि होइन, यत्रो सिलगढी आएर 500 रुपियाँको चेन्ज खोज्नुको सिन भइदिइरहेछ, यति साह्रो पर्छ कि यहाँनिर चेन्ज, इभन तपाईँकोमा 20-30 रुपियाँ इभन टोटोको भाडाको लागि भए पनि तपाईँहरूले चेन्ज चाहिँ लिएर आउनुहोस्। म अझै हेर्नुहोस् म अब एपिसोड नम्बर 2 चाहिँ के गर्ने छु भने, म इन्टरनेसनल मार्केट गएर मेरो सर्भिसिङको लागि फोन दिनु छ, म हेर्छु त्यसको बादमा के हुँदो रहेछ, सर्भिसिङ हुन्छ या हुनु सक्दैन, गरम चाहिँ एकदमै डर लाग्यो क्या गरम, माधुरी दिक छिट्टै रहेछ नि त यहाँ चाहिँ गरमको चाहिँ, अब कसम भनिदिएको कि, अरू कुरा त ठिकै हो कि तर यो गरममा हिँड्नु जस्तो साह्रो चाहिँ अरू केही होइन रहेछ होइन, मजा आउँदो रहेछ हो, फिल पनि मजा भइरहेछ होइन, जाडो जाडो खालको पनि फिल भइरहेछ, हप हप पनि फिल भइरहेछ होइन, त्यति साह्रो टेन्सन लिने कामै छैन होइन, घुमेको छ कि घुमेको छ, इन्टरनेसनल मार्केट जाने हो आज जसरी भयो भने पुग्ने हो, तपाईँहरूलाई देखाउँदै जानेछु, इन्टरनेसनल मार्केट नपुगेसम्म चाहिँ सुत्ने काम छैन होइन, उठ्ने काम छैन, हेरिसकेरै उठ्ने हो ल। अबुइ यहाँ त अबुइमा कसम भनेको कालो कालो मान्छेहरू मात्रै कस्तो रहेछ होइन, डरसरी बनाइदिँदो रहेछ हो, अबुइ म त कसम भनिदिएको कुल भन्दै क्याप्सन हाल्नेहरू तिमीहरू भोलिदेखि सिलगढी आउला, भोलिदेखि तिमीहरूले कुल भन्ने त के दिमागमा पनि आउँदैन, यति साह्रो गरम हुँदो रहेछ कि नवरत्न तेल चाहिँ टाउको तालुमा लगाएर चाहिँ घुम्नुपर्छ जस्तो लाग्दैछ, चिसो भएर होइन यहाँ चाहिँ एकदमै बेसी गरम के, एउटा ब्लग्स बनाउँछु भन्दै हिँडेको अहिले देख्यो होइन, हिँडेको हिँडै हिँडेको हिँडै जग्गामा कहिले पनि पुग्न हाँटेको छुइनँ हो, फाइनली गाइस यसो गर्दै म चाहिँ इन्टरनेसनल मार्केटको भित्र बस्दैछु, हेर्दै गर्नुहोस् फर्स्ट फ्लोर भन्दै चाहिँ सायद फर्स्ट फ्लोर सायद यही हुनसक्छ हो, म तपाईँलाई एमआईको सबै कुरा देखाउने छु ल, स्टे ट्युन गाइस, हुनुहुँदैछ तपाईँहरूले ऊ तल म त्यहाँनिर गएर म मार्केटको उयो गर्नेछु, हेर्दै गर्नुहोस् गाइस, यसो गर्दै म चाहिँ अब एमआईको सोरुममा आइपुगिसकेको छु र म यो फोन एकैछिनको लागि चाहिँ चेक गर्नुको लागि दिँदैछु हो, स्टे ट्युन गाइस, अझै ब्लग्स इन्कम्प्लिटै छ, म कम्प्लिट गर्नेछु,
आमा गाई कसम भनेको यति साह्रो गरम भएर आउँदैछ कि अब चाहिँ फर्किने घर है फर्किने अब चाहिँ है मेरो ब्लग्सहरूलाई हेरिरहनुहोस् माया दिइरहनुहोस् थ्याङ्क यू सो मच फर युर काइन्ड सपोर्ट किप लभ किप साइनिङ किप स्टे ह्याप्पी